love you. Wow. Good spirit. I love you, tree. Vanega, na? तपाई कति वर्षको उमेर हुनुभयो बोजु? खै 60 होला। 60। 60 वर्षको उमेरमा पनि यस्तो पाखामा आएर बिरा रोप्न चाहिँ केले ऊर्जा दियो तपाईलाई? रमबिथ हेर्न पाइन्छ नि। हजुर। हाम्रो रमाइलोको लागि गर्न त सकिँदैन रमाइलोको लागि। तर पनि यस्तो भीर पाखामा आउनु हुनु ठूलो कुरा हो हैन? अब तपाई 60 वर्षको उमेरमा पनि यसरी आउनु भनेको अरूलाई ऊर्जा मिल्नु पनि हो। हैन 60 वर्षको उमेरमा त आउनुहुन्छ भन्ने अरु त आउनै पर्छ भन्ने खालको हो नि त यो सन्देश हैन यो रहरले चाहिँ गर्नु त सकिँदैन रहरले तर पनि यस्तो खालको रहर चाहिँ किन जाग्यो त नि हाम्रो मेयर साहबकै अभियानले गर्दा खालि हो हाम्रो मेयर साहबको अभियान एकदम राम्रो लाग्यो तपाईलाई राम्रो लाग्यो भाइ यो कति चोटि हो तपाई आउनु भएको छ यतातिर वृक्षारोपण गर्नलाई म अस्ति एक चोटि आए यो समय दुई चोटि हुँदैछ अ दुई चोटि भयो तपाईलाई राम्रो रमाइलो लागेर आउनु भएको हो नि अनि रमाइलो लाग्यो कसैले जानुस् भनेर भन्नु भएको त हैन नि हैन आफै स्वतः स्फूर्त आउनु भएको हो आफै रहरले आफै आफै धेरै खुसी हुनुहुन्छ हैन यसरी 60 वर्षको उमेरमा पनि यस्तो डाडा पाखामा हैन जुन बिरालो छ यो भाकमा पनि आएर यसरी आउनु भनेको एउटा छुट्टै ऊर्जा छ यहाँ 60 वर्षको उमेरको मात्र नभएर यहाँ हामी देख्न सक्छौँ सानो नानी संस्कृति नमस्ते तपाईँको नाम के हो जुलिया राई हो नि जुलिया राई कति वर्षको हुनुभयो सेभेन तपाईँले बिरुवा नि रोप्नु भयो सरसँग बिरुवा रोपिसके भन्नु कतिवटा बिरुवा रोप्नु भयो एउटा तिनवटा रोपेको तिनवटा रोप्नु भएको यहाँ छ होइन देखाउ न तिमीले कुन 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 बिरुवा रोप्नु भएको हाम्रो मेयर साहबसँग रोप्नु भएको हो लड्नुहुन्छ भनेपछि यो बिरुवा चाहिँ रोप्नुको लागि चाहिँ कसले भन्नुभयो तपाईँलाई राम्रो लागेर आउनु भएको हो नि आज अनि शनिबारको दिन खेल्ने समय हो घरमा किन अनि बिरुवा रोप्न आउनुभयो मजा लाग्छ भन्ने थियो त मजा लाग्छ मजा आयो यस्तो भिर पाखामा बिरुवा पनि आफै बोक्नु भएको आमामामामा पसिना नि आयो भनेपछि बिरुवा आफै बोकेर आउनु अनि आफै यहाँ मेयर साहबसँग पनि रोप्नु भएछ होइन कतिको खुसी हुनुहुन्छ धेरै अब नेक्स्ट टाइम आउनुहुन्छ कि आउनुहुन्न आउनुहुन्छ अब नेक्स्ट टाइम यो जागिसकेको हुन्छ यो ठुलो ठुलो भइसकेपछि यहाँ शीतल ताप्नु पनि पाइन्छ होइन यहाँ अब अरू साथीहरू पनि के भन्न चाहनुहुन्छ आउनुहोस् भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ आउनुहोस् खेल्नुको सट्टा यतातिर आएर चाहिँ यसरी रमाइलो गर्दै बिरुवा रोप्नुपर्छ हाम्रो मेयर साहबसँग फोटो पनि खिच्न पाइन्छ बोल्न पनि पाइन्छ भन्नुहुन्छ नि बिरुवा रोप्न जानुपर्छ भनेर बिरुवा रोपेपछि के भन्छ बिरुवालाई के भन्नु अब प्लान्टेसन शनिबार हरेक शनिबार हामी प्लान्टेसन गर्न जाने हो भन्नुहुन्छ साथीहरूलाई खेल्नु मजा कि प्लान्टेसन गर्नु मजा प्लान्टेसन फेभरेट हो नेक्स्ट टाइम पनि फेरि शनिबार आउनुहुन्छ तपाईँको नाम एकचोटि भनिदिनुहोस् त जुलिया राई वाओ व्हाट अ गुड नेम कुन स्कुलमा पढ्नुहुन्छ नेपाल पुलिस स्कुलमा वाओ नेपाल पुलिस स्कुलमा पढ्नु हुँदैछ कति क्लासमा टूमा है हाम्रो जुलिया राईले यहाँ बिरुवा यस्तो खालको राम्रो खालको बिरुवालाई के भन्ने अरे रोपेपछि आई लभ यु वाओ फेरि एकचोटि भनिदिनुहोस् त बिरुवा रोपेपछि म आई लभ यु भनेर छोड्छु भन्नुभयो होइन कसरी भन्नुहुन्छ अरे भन्नुहोस् त एकचोटि वाओ गुड स्पिरिट आई लभ यु ट्री भनेको होइन अघि अब पछि शनिबार घाम मात्रै लाग्यो भने वाटर पनि लिएर आएर वाटरिङ गर्नुपर्छ ल होइन भने मर्छ नि त होइन पानी लिएर पनि आउनुपर्छ ल खाँदै आउने हो अनि बिरुवालाई नि हालिदिने ल थ्याङ्क यू बाई बाई राज्य भ्लगमा आउँछ ल हेर्नु ल मेरो नाम चाहिँ तारा राई मेरो भदैनी हो भदैनी हजुर उसले चाहिँ धेरै जित गरिरहेको थियो
आज उले जुन ठाउँमा बिरुवा छ त्यही ठाउँदेखि बोकेर आएको हो यो यहाँनिर अप्ठ्यारो बाटोमा पनि उसैले बोकेर आएको छ होइन मैले म बोकिदिन्छु भनेको थिएँ होइन होइन म बोक्ने अनि सरसँग म आफै रोप्छु होइन त्यहाँनिर आइपुग्दाखेरि सर कहाँ हुनुहुन्छ नानी भने उसले अगाडि नै देखिसकेछ क्या ओ अनि सर त देखिनँ त मैले भने कि होइन सर त उही हुनुहुन्छ त फुपू भने कि अनि त लु जाने सरासर जाने सरले खन्दै हुन्छ त्यही त्यही खाडलमा तिमीले रोप्नुपर्छ ल भनेको आइवरि उसले सर मैले फुल रोपिदिएको ए बिरुवा ल्याइदिएको छु हामी म हामीसँगै रोपौँ ल भनिरहेछ क्या उसले अर्को भिडियोमा पनि छ थ्याङ्क यू अनि तपाईँलाई यो हाम्रो मेसाको अभियानमा सरिक हुन पाउँदाखेरि होइन यो सरिक त म सुरुदेखि सुरुदेखि नै हो हाम्रो जुन यता पकुवातिर होइन त्यता पनि हो सबै हजुर उता अब कोका पनि म तिन चारचोटि गएँ होइन ठाउँ ठाउँमा होइन सुरुदेखि नै हो सर अब बिहानको टाइम चाहिँ हुँदैन मेरो प्रायः जसो होइन अनि दिउँसो टाइम चाहिँ आउँछु नै म आफूले रोपेको बिरुवा हेर्नकै लागि भए पनि म आउँछु अनि एकदम खुसी लाग्छ कति रोगहरू निको हुन्छ होइन कति भए नदेखेको साथीभाइहरूसँग भेट हुन्छ होइन होइन ठिक छ ज्यान पनि फेरि मोटो छ कि अनि त्यही भएर सर मेरो साहबले भन्नुहुन्छ नि त पसिना आउने ठुलो कुरो हजुर हजुर एकदम हो नि हजुर हजुर एकदम खुसी छौँ होइन बाहिरबाट हाम्रो अब धेरै सहयोग पनि भाइहरूले मिलेर सबै सहयोग पनि गरिसकेका छौँ हामीले पनि होइन पोहोरको दिनहरूमा पनि धेरै सहयोग थियो अब यसचोटि चाहिँ भर्खर यो भदैनीलाई लिएर आएको त्यसरी नै अब हाम्रो जुन मेयर साहबको अभियानमा चाहिँ सबै हजुर हजुर एकदम सरिक हुनै पर्छ यो जरुरी पनि छ धरानवासीको लागि एउटा गौरवको कुरा हो हामीले नगरपिता एकदम साहसिलो पाएका छौँ जोसिलो पाएका छौँ होइन उहाँप्रतिको हाम्रो श्रद्धा छ एकदम होइन एउटा भगवान् भनौँ न होइन भगवान् त्यतिकै मानिँदैन नि त अदृश्य शक्तिलाई हामी प्रेम गर्थ्यौँ हामी प्रकृतिलाई प्रेम गरिरहेछौँ नि यो सिख पनि त उहाँले दिनुभएको हो नि त